अघिल्लो वर्षको नतिजा अनुसार शिक्षक नियुक्तिको काम नसकिँदै शिक्षक सेवा आयोगले फेरि खुला विज्ञापनको तयारी गरेको छ आयोगले देशभरका विद्यालयमा रिक्त दरबन्दी मध्ये करिब पैँतालिस सय शिक्षकको खुला विज्ञापन गर्न लागेको हो तर छप्पन्न हजार सात सय दरबन्दी थप्ने कार्यदलको सुझावमा भने सरकारले ध्यान दिएको छैन शिक्षक सेवा आयोगका अनुसार रिक्त मध्ये प्राथमिक तहमा तिन हजार एक सय छयालिस निमाविमा चार सय तेइस र माध्यमिकमा तिन सय तेत्तिस पदमा खुल्ला विज्ञापन हुँदैछ त्यसबाहेक अघिल्लो विज्ञापनमा पास नभएका सिट पनि थपिनेछ पुत्रै माध्यमिक तहको विज्ञापन प्रकाशित गर्ने तयारी छ शिक्षक सेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका बनाएर त्यो अनुसार काम गर्दै आइरहेको छ त्यो अनुसार हामीले माध्यमिक तहको रिक्त पदको लागि पदपूर्तिको लागि यही माघ महिना पुष् महिनाभित्र नै हामी विज्ञापन प्रकाशित गर्ने त्यो तयारीमा छौँ त्यसपछि क्रमशः निम्न माध्यमिक तहको माघ महिनाभरिमा र प्राथमिक तहको फागुन महिनाभरिमा विज्ञापन प्रकाशित गरेर तदनुसारका कामहरू अगाडि बढाउँछौँ नयाँ विज्ञापनको तयारीसँगै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षकको सरुवामा रोक लगाएको छ त्यस त अघिल्लो वर्ष लिएको परीक्षाको अन्तिम सबै नतिजा आइसकेको छैन माध्यमिकमा तिन सय सत्तरी तथा निमावि र प्राविमा गरी करिब पाँच सय पदमा लिखित परीक्षामै कसैले नाम निकाल्न सकेनन् ना। परीक्षा भएको मध्ये प्राविको अन्तिम नतिजा आउन बाँकी छ निमाविको छनौट भए पनि सिफारिस भइसकेको छैन दक्ष शिक्षक अभावमा पठनपाथनमा असर परेको भन्दै शिक्षक दरबन्दी पुनर्वितरण कार्यदलले विद्यार्थी अनुपातमा छप्पन्न हजार सात सय चौहत्तर शिक्षक चाहिने सुझाव सरकारलाई दिएको थियो तर दरबन्दी थप्ने त्यो प्रतिवेदन कार्यान्वयनको सुरसार नै छैन लगभग पचास हजारभन्दा केही बढी नै शिक्षकहरू हामीलाई नपुग भएको त्यतिखेर पनि देखिएको हो अहिले पनि त्यो नपुग चाहिँ पूर्ति भएको छैन खालि शिक्षण सहयोग अनुदान भनेर दा केही कोटाहरू चाहिँ हामीले दिइरहेका छौँ होइन दरबन्दी थप्नलाई पटक पटक पहल पनि भइरहेको छ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र अनि शिक्षा मन्त्रालयले अब अर्थ मन्त्रालयसँग रिक्वेस्ट गर्ने कुरा त्यो विषय चाहिँ जुन उहाँले पढाइ राख्नुहुन्थ्यो त्यो विषय चाहिँ इफेक्ट पर्ने रहेछ त्यो विषयमा चाहिँ जति बच्चाले पाउनु पर्ने त्यो चाहिँ नपाउने रहेछ त्यो कारणले गर्दाखेरि विषयको समस्या पनि त्यहाँ चाहिँ देखिने रहेछ शिक्षा सङ्कतर्फ मेधावी विद्यार्थी घट्नु र शिक्षण पेसामै आकर्षण कम हुँदा विज्ञापन भएर पनि क्षमतावान शिक्षक भेटिन छरेका छन् त्यसको असर सामुदायिक विद्यालयको पठन पाठन र शिक्षण सिकाइमा परेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ नारायण किलम्बु काठमाडौँ